हेलो हजुर को बोल्नु भएको? ए दिदी दर्शन सन्चै हुनुहुन्छ? हजुर यहाँ पनि सबै ठिकै छ। ए दिदीहरू चाहिँ माइत जानुभएको छ? घरमा म मात्रै छु। हजुर ए हो र आजै आउँदै हुनुहुन्छ? ओहो यो त खुसीको कुरा भइहाल्यो नि। एक वर्ष भएको थियो हजुर नआएको। हस् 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 दाई आउनुभयो भने लिन पठाइदिन्छु, नत्र बिस्तारै आइसे न है। अब म पनि यहाँ घरमा एक्लै छु। हस् दिजु हस् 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 ल ल ल ल। ओहो आमा जु पो आउन लाग्नु भएको छ गाँठे। जसकै र दुःख छ यो मुटु मेरो, कसैको यादमा राखेको थियो उसलाई मैले दिलको माझमा। जसकै र दुःख छ दिलको माझमा। कति मिठो गीत गर्नु भएको, म उहाँ बाटोमा आउँदा त झन्डै ढलिनँ हो। तिमी त ढलिन, आज म बा नढलेको हेर्नुहोस् मेरो दर्शक। म मेरो गीत सुनेर उहाँहरू फिदा। मैले त कुन चाहिँ नारायण गोपाल जन्मेछ भन् ठानेको त। नारायण गोपाललाई जस्तो बन्नु पऱ्यो नि। मेरो स्वर राम्रो लाग्यो कि? राम्रो लाग्यो। फेरि एकचोटि गाउनु न सुन्नु। फेरि डल्ला नि भाइ, डल्लाउनु म सक्दैन नि। अनि तपाईँको हालखबर के कस्तो छ? ए तपाईँ न भन्नु न, तिमीले तपाईँ न तपाईँ होइन तिमी भने हुन्छ के? अहिले तिमी मेरो तिमी पनि म सानो छ। नाम हो चेन्टे समाचार, मेरो नाम चेन्टे समाचार। कहाँ तपाईँ भनिरहेको, तिमी भन न। तिमीलाई तिमी नै भन्छु ल। तिमी र तपाईँ ठक्कै मिल्यो कि अहिले चाहिँ? हो कि तिमी र मेरो ठक्का मिलेको याद। अब जाने नि त, जाने जाने ल जाउँ ल है। मेरो पुरै दर्शकलाई पनि समाज खबर दिनु पऱ्यो नि। अब फेरि भोलि पर्सि फेरि यही चौरमा खाली चौरमा हामी भेला हुन्छ है। यस्तो गीत फेरि सुनाउँछु होइन, चेन्टे समाचार हो नि फेरि याद ल। चेन्टे समाचार फेरि तपाईँलाई पनि यस्तै गीत राम्रो सुनाउँछु फेरि अर्कोचोटि। जस्केर दुख छ यो मुटु मेरो, तपाईँहरू पनि दुख्ला नि फेरि ल अर्कोचोटि। बाई बाई बाई। ए बुढा हिँड न, कति चुम्मेर चुम्मी गरेर अहिले तिमीले गरेर मैले गोदा खान्छ। Thank you.
हेर यस बेलासम्म सुतेर कस्तो कुम्भकर्ण जस्तो मान्छे होला। उठिस हौ राजुको बाबा, यस बेला यति माथि घाम आइसक्यो, यस बेलासम्म सुतेर रिस चाहिँ उठ्छ कि यो बुढा देखेर त मलाई त कति सुत्ने हो, रातभरि सुतेर निन्द्रा पुगेन। ल चिया लिनुहोस्, सेलाइसक्यो तपाईँले कहिले पो मुख धोएर खाओ र लिनुहोस् ल। साँच्ची हिजो त्यो कृष्ण कहाँ पैसा लिनु गए होइन, दिए त तिनीहरूले मान्छे अडि के भन्नु भनेर यसो एक दुई महिना एक दुई महिना पछाडि भाइ पनि आउँदैछ अरे उताबाट, त्यही बेला मिलाउँछु भन्ने कुरो गर्नुभयो, त्यही भएर उता फर्किरहे। मलाई त थाहा थियो कि त्यहाँ पैसा दिएपछि हतपत्ति फिर्ता आउँदैन भनेर, मैले त भने हो नि नदिनु भनेर, हातले दियो खुट्टालाई दुःख भने यही हो। यस्तो कुरा नगर न, अब समस्या परेको थियो पनि त्यही भएर विदेशै जाने कमाउनु जानु लागेपछि त एक दुई पैसा दिउँ भनेर हामीसँग पनि थियो। अब हेरौँ न एक दुई महिना, दुई महिना पछि आउँछु आउँछु भन्दैछ के अरे, अब यदि भएन भने केही गरौँ त्यहाँ पछाडि। र यता बुवालाई बल्ल बल्ल उठायो, उता छोरो फेरि सुतिर होला कुम्भकर्ण जस्तो भयो, म त गएँ बाबुलाई उठाउन, कति गरौँ भने नकराएर के गर्नु त त्यस्तै भएपछि। ल हेर हेर यो बाबुको ताल, उता बाबुको ताल, यता छोराको ताल, नसक्ने भएँ क्या म यिनीहरूलाई सम्हाल्न त। बाबु ए बाबु हेर यस बेलासम्म सुतिराख्ने हो, ल उठ उठ, रातभरि मोबाइल हेरेर बस्यो अनि बिहानभरि सुत, आफूमा सारा काम भ्याएर आइसके, यिनीहरू सुत्या सुतेछन्, ल उठ बाबु उठ। कपाल पनि हेर कत्रो लामो लामो बनाएको, हँसियाले रेटेर यसको त सबै म त काटिदिनु पऱ्यो कि क्या हो। ल उठ चिया सेलाइसक्यो, उठ चिया खानु, ल उठ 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 बाबु उठ, उठेन भने त म अहिले पानी ल्याएर चिसो पानी ल्याएर खुवाइदिन्छु नि, ल उठ उठ छिटो उठ स्कुल जानु पऱ्यो। ल चिया ल्याऊ, चिया मात्रै हो आमा, अनि मुख धुनु पर्छ, अनि पो ब्रस गर्नुपर्छ, अनि पो अर्थ खाने त, अब खाना पाकिसक्यो स्कुल जानुपर्छ, अहिले चिया मात्रै खाऊ न। ल चिया खाऊ बाबु, अनि छिट्टै फ्रेस भएर स्कुलको लागि रेडी हौ, म खाना बनाउँदै गर्छु है। यस्तो जाडो छ ए सोल्सीको जान्दिनँ भएर आज दिनभरि गेम खेलेर बस्नु। ढोका पो लागेर रहेछ त, होइन बुहारी कहाँ गएछ? दाई त आइसक्नु भएछ त। अँ म भर्खर आइपुगे। अनि तिमी कुनै घरमा रहन्छौ? दिदी आइपुगेका छैन है? म घाँस काट्न गएको थिएँ गाईलाई, आउनु भएको छैन दिदी। ए हेर न बिहानै हिँडेको, चिसो धेरै बढेको रहेछ, एक कप चिया बनाऊ न खाऊ। भन्दै नभनिकन बाटैबाट जानुभएको अस्ति? अँ बाटो आउँदा आउँदै गाउँमा इमर्जेन्सी काम पऱ्यो अनि त्यतैबाट गाउँमा गएर भर्खर आइपुगेको। अनि तिमीलाई दिदीले फोन गरेको छैन? छैन त, मलाई त हजुरलाई नि गरे होइन, मलाई अहिलेसम्म गरेको छैन, तर यति बेलासम्म त आइपुग्नु पर्ने हो, केही खबर त दिनुपर्ने हो। ए एउटा कुरा त भन्नै बिर्सेछु दाइलाई, आज दिदी आउँदै हुनुहुन्छ नि। ए हो र, ए फोन गर्नुभयो अनि म त खुसी भएर फोन उठाएको, आज म त्यही आउँदैछु नानी भन्नुभयो, अनि हजुरहरूलाई सोध्दै हुनुहुन्थ्यो, अनि दाइ दिदी जानु भएको छ, माइत दिदी चाहिँ भनेर भन्यो, अनि भाइ आयो भने सकेसम्म दिन पठाइदिनु है भन्नुभएको थियो। ए
खै लिन जान त अब भ्याइछ कि भ्याइदैन नभ्याएदेखि आउनु त भन्यौ नि होइन तिमीले ए त्यसो भन्यौ ल ठिकै भन्यौ राम्रै भनेछ हुन्छ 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 बुहारी हुन्छ छैन कान्छी अब यहाँभन्दा पर गएछ भने तँलाई पनि ढिला हुन्छ फेरि एक्लै फर्किनु पर्छ अब म जान्छु अब अहिले पो के भनेर टारियो ढाँट्यो आमा बिरामी भन्यो के भन्यो अब आफूलाई के हुने हो कसो हुने हो केही थाहा छैन तनावै तनाव छ अब आमाको राम्रोसँग ख्याल गर्नु बेला बेला फोन गर्नु म जान्छु अब तँ फर्की ल ल दिदी धेरै चिन्ता नलिनुहोस् तिमीले थाहा पाएर के हुन्छ र जे थाहा बिनाजुलाई थाहा छँदैछ अब चिन्ता नलिनुहोस् ल दिदी बिस्तारो जानुहोस् पुग्न साथै फोन गर्नुहोस् नि फेरि भिनाजु पनि गाउँतिर जानुभएको थियो आउनुभयो कि भएन ल ल नानी म घर पुगेर एकछिन पछि फोन गर न त राम्रोसँग जा है अब एक्लै छस् हस् हस् के गर्नु हाम्रो सन्तानमा अहिलेसम्म यस्तो परेको थिएन पहिला त माया गर्नुहुन्थ्यो सन्तान नहुने थाहा पाएपछि त भिनाजुले हेला पो गर्नुहुन्छ कि ए जान लाग्नु भएको अँ म जान लागेको दिदीलाई बाटोमा फेरि धेरै बेर पर्खिनु पर्ला ल म गएँ है त आज रमाइलो पनि आउने भनेको छ घरमा खाना अलि बढी बनाऊ है ल म गएँ भाग्य मानी बस दिदी त आइपुग्नु भएछ त म दिदीलाई गाह्रो भयो होला भनेर लिन आएको एक घन्टा जति कुरी नि आइनुहोस् त अनि म त बिस्तारै हिँडेर जान्छु भने आएको नि म त ओहो हाम्रो दिदी त आज आम्मा ड्रेस त काठमाडौँ होइन अमेरिका बसे जस्तो पो देखिनु भएको छ दिदी त अब के गर्नु त नि त्यो संसारको भेष गर्नु परेन पर दिदी पर अब तेरो भान्जा भान्जीले यस्तो लाउनु पर्छ मम्मी भनेर गराएर यस्तो ल्याइदिन्छन् अनि लाउनु परेन त पर पर दिदी पर पर आज गाउँका मान्छे छक्कै पर्ने भयो मेरो दिदी देखेर पर्ने नि त पर्ने अलिअलि गर्दा गर्दै यो गाउँका पनि लाउन थाल्छन् हो हो दिदी हो दिदी एकदम गाह्रो भयो जस्तो दिदीलाई म झोला चाहिँ म बोकिदिन्छु है दिदी ल ल ल ओहो एकदमै गाह्रो रहेछ दिदी दिदी अगाडि लाग्नुहोस् ल त आधा पर्सन निको भइसक्यो आधा पर्सन चाहिँ दुरी पार गर्नु पर्छ अनि त्यहाँ ठिक हुन्छ भनेको छ त्यही त अब निको नै हुनु पर्यो नि अब एक वर्ष भइसक्यो दुरी पार गर्नुपर्छ अनि निको भएछ यता यता जानु लाग्नु भएको हामी फेरि उता अर्को कार्यक्रम छ त्यो कार्यक्रम सिधाउँ कि भनेर हिँडेको छु ए नाम चाहिँ फेरि मेरो चेन्टे समाचार कार्यक्रममा पुग्यो थाहा छ दाइ थाहा छ मलाई ल ल त है त हस् ल जा ल लागौँ त केटा अब कार्यक्रम ढिलो हुन्छ होला Thank you.
गाउँतिर यसो घुमेर आउँछु त। ए कति घुम्नु परेको त्यो गाउँ, कहिलेकै त नघुमिकन घरै बसे पनि हुन्थ्यो नि। दिनभरि गाउँ नडु डुलिकन खाएको पत्तैन हजुरलाई। दिनभरि घरमा चाहिँ के गरिबस्नु हौ? काम छ, यता भेट्नुपर्ने काम छ, इम्पोर्टेन्ट भएर बोल। ल म गइराख है। ल भरे चाहिँ छिटै आउनु नि। खाजा पकायो, खाजा सेलाउँछ, चिया दियो, चिया सेलाउँछ, खाना पकाएर बसो, खानै सेलाउँछ। एक्लै खानु भएन, पुरेर बस्नु पर्यो, के गर्नु। एक घन्टा कुरेर बसेँ आज म त। ल दिदी त बाटो गाह्रो भयो भने बिस्तारै हिँड्नु जान्छु भने आउँदै गर्नुहुन्छ। यता त कस्तो गर्मी जस्तो पो लाग्यो मलाई हिँडेर आएर हो कि। हाम्रोतिर त चिसो छ, कस्तो हातै छिराउँछ भने बिहान बेलुका त यति चिसो छ र। होइन दिदी, काठमाडौँको जति चिसो त छैन, यता त गर्मी गर्मी नै छ। अँ मलाई त्यस्तै लाग्यो, हिँडेर हो कि हुनसक्छ। अनि दिदी भान्जा भान्जीलाई सन्चै छ त? अँ सबै ठिक छ, भान्जा भान्जी राम्रै छ। अनि के भएको थियो, फोनमा कुरा पनि नभएको? तिमीहरू अब यो गाउँतिर बिजी हुन्छौ, अनि कसरी कुरा गर्नु भ्याइन्छ र? अब यहाँ त यताउति अब खेतीपाती यताउति भन त, फोनमा बोल्ने त नै हुँदैन। त्यही त। अनि सब ठिक छ नि यतातिर? हजुर खुसी लाग्यो। ल कति पछि आइयो माइतीको आँगन टेकेर, कत्रो रहर मलाई। बुहारी हेर न, दिदीलाई गर्मी भएको छ, पानी लिएर न खुवाउनु पर्यो कि दिदीलाई। म त कुरा गर्दा गर्दा गर्दै बिर्सेछु नि, राइहाल्छु। ल ल खुसी लाग्यो। होइन ठिकै छ दिदी, गाउँको ठाउँ यस्तै नै हो नि। गाउँ आउनु मन लागिरहेको थियो मलाई, कति पो गाउँ नटिके असाध्यै आउनु मन लागिरहेको थियो, आज इच्छा पुरा भयो। त्यही भएर त म बाटा लिन गएको नि त्यसलाई। तैपनि कति कुरी नि त, ढिलो आइस कि। म नि यता अलिकति बिजी भएर जानलाई मिलाएर निस्केको। ल दिदी ल धन्यवाद। दिदी त पहिलाको भन्दा धेरै बताउनु भएको छ। पानी खानु है, चिसो पानी खानु, अलिक सक्दिनँ कि बिस्तारै खाएको। तातो पानी खान्छु है। ठिक छ ठिक छ, बिस्तारै खान्छु नि। बिस्तारै खानु नि दिदी, गाउँको पानी त चिसो हुन्छ मिठो हुन्छ। सहरमा बसेपछि किन किन सबैको ज्यान लाग्दो रहेछ है, कति मोटा छ हजुर त। के गर्नु, यी पानी खाने लाग्छ ज्यान, तातो पानी दिनभरि खाइरहनु पर्छ, के गर्नु। ल म खाना अलिकति उ गर्दैछु, बनाइहाल्छु। ल ल छिटो गर, छिटो जाँदा नि हुन्थ्यो दिदी। हुन्छ हुन्छ, तिमी खाना बनाउनु पर्यो। भित्रै गएर बस्दै गर्छु, भोक पनि लागिसकेको छ तिमीलाई। ल ल बरु अलिक छिटो गर है। भित्रै बस दिदी, भित्रै ल। अनि पानी चाहिँ खाउँ ल, भित्रै गएर खाउँला, केही छैन। अनि सानो भाइले फोन गरेको छैन? गर्दै हुनुहुन्छ दिजु, अब चार पाँच दिन अगाडि गर्नुभएको थियो, अब हजुर आउनुभयो अनि कुराकानी गर्नु पर्यो नि। बस्छ ल। आइया तातो है यहाँ त, अनि कपडा पनि बाक्लो रहेछ नि त। उता कस्तो जाडो छ, अनि उताका लुगा यताले त गर्मी पो हुँदो रहेछ। हजुर कपडा पनि बाक्लो भएछ है, अहिले झरेको नि, कस्तो झर्छ। ठिकै छ अहिलेसम्म मलाई।
कलर हालेको नि सुहाको क्या फेरि सुहाछ सुहाछ गोरु मान्छेलाई गाउँमा जाने केही भन्लान् कि भनेर लाज लगाइरहेको थियो मलाई भन्नेलाई भन्न दिनुपर्छ यो गाउँमा सानो कुरा पाएन कुरा काटिरहन्छन् गाउँको मान्छेले ठिक छ झन् कुरा काट्ने चलन अझै छ है गाउँमा कुरा नगर मलाई त पाखे यस्तै हो के भन्नु त होइन बिचार बिचार बानी पर्छ अनि अरू के छ हालखबर छिन सपोज के छ यस्तै पानी अनि रमाइलो खै त्यतिखेर चाहिँ आएको छैन आउनु भने आइपुग्नुहुन्छ होला अब एकछिनमा आज आउने भनेको थिएँ ल ओहो आयु त पुरै छ तिमी ल भयो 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 ल भएको के भन्नु भयो